बोतल प्रहार भएपछि बोले गायक प्रकाश सपूत रोमानियाका प्रहरीलाई गरे यस्तो आग्रह। गायक प्रकाश सपूतमाथि बोतल प्रहार भएको छ। रोमानियाको एक कार्यक्रममा उनीमाथि बोतल प्रहार भएको हो। उनीमाथि प्रहार भएको सो घटनाको भिडियो टिकटकमा भाइरल भएको छ। सपूतको आँखा नजिकै भागमा चोट लागेको बताइएको छ। साथै उनी 25 मिनटको मेडिकल चेक जाँच र आरामपछि पुनः स्टेजमा फर्किएका थिए। बोतल प्रहार लगतै सुरक्षामा खटिएका प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको थियो। बोतल प्रहार गर्ने ती नेपालीलाई कारवाही नगर्न प्रकाश सपूतले अनुरोध गरेका छन्। आफूले माफी दिइसकेकाले थप कारवाही नगर्न रोमानियाका प्रहरी अधिकारीलाई उनले अनुरोध गरेका छन्। रोमानियाबाट गायक प्रकाश सपूतले एक अनलाइन नेपाल लाइभसँग कुरा गर्दै भनेका छन्, मैले माफी दिनु भनेको छु। हिजै प्रहरीले समातेको बेला मैले छोडिदिनु नेपाल भए छुट्टै कुरा। यहाँ विदेशको कानूनको झमेलामा नपार्नु भनेको थिए। आफ्नो चर्चित गीत बोलोमाया गाउँदै गर्दा उनीमाथि बोतल प्रहार भएको थियो। सपूतले आफ्नो नाकमा सामान्य चोट लागेको बताएका छन्।